दर्शकवृन्द नमस्कार। हामी विशेष संवादमा छौँ। म हुँ मनोज जोशी। विश्व अहिले कोरोना भाइरसको त्रासदीमा छ। यसबाट हामी पनि अछुतो रहन सकेनौँ। यो अवस्थामा नेपाली सेनाले कोरोना भाइरस रोकथाम तथा अन्य विपदका कार्य कसरी गरिरहेको छ? त्यस्तै औषधि खरिद प्रक्रिया कहाँ पुग्यो? यसमा देखिएको विवाद के हो? त्यस्तै फास्ट ट्र्याकमा देखिएका विवाद के हुन्? लगायत भर्ना प्रक्रियाको व्यावहारिकता र सेनासँग जोडिएका अन्य विषयमा आज हामी छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी विज्ञानदेव पाण्डे। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद मनोजी। अहिलेको परिस्थितिमा नेपाली सेनाले कोरोना रोकथाम तथा नियन्त्रणमा आफ्नो तर्फबाट कस्तो किसिमको दायित्व निर्वाह गरिरहेको अवस्था छ? मेनली अहिले हामीले मुख्यतया भन्नुपर्दाखेरि चाहिँ हामीले दुई तरिकाबाट काम गरिरहेका छौँ। एउटा चाहिँ हाम्रो फौजको सेक्युरिटी, कोरोनाको उसबाट चाहिँ बचाउने प्लस अनि हाम्रो क्षमता बढाउने, अभिवृद्धि गर्ने विभिन्न आवश्यक पर्ने तालिमहरू सञ्चालन गरिरहेको छ। र दोस्रो चाहिँ यो 16 गते गत चैत 16 गते नेपाल सरकारको निर्णयबाट कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर अप्स जुन स्थापना भएको थियो त्यसको मातहतमा रहेका 3-4वटा क्लस्टरहरूमध्येबाट हामीले जस्तो मेडिकल क्लस्टर भयो, लजिस्टिक क्लस्टर, सेक्युरिटी क्लस्टर र मिडिया एन्ड आइटी क्लस्टर अन्तर्गत रहेर नेपाली सेनाले प्रत्यक्ष रूपमा सहयोग गरिरहेको छ। सर्वप्रथम सीसीएमसी अप्सलाई स्थापना गर्नको लागि हामीले कार्यालय भवन उपलब्ध भएको छ। त्यस्तै व्यवस्थापकीय सहयोगहरू उपलब्ध गराएका छौँ र सीसीएमसी अन्तर्गतकै मेडिकल अप्सबाट चाहिँ यो विभिन्न क्षेत्रहरूमा ट्र्याकिङ, ट्रेसिङ र टेस्टिङ गर्नको लागि चाहिँ नेपाली सेनाका स्वास्थ्य कर्मीहरू उपलब्ध छन्। र यसमा नेपाली सीसीएमसीले बनाएको योजना मुताबिक नेपाली सेनाको स्वास्थ्यकर्मी लगायत नेपाली सेना, नेपाल सशस्त्र प्रहरी र इभन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका पनि विभिन्न प्रतिनिधिहरू कलेक्टिभ रूपमा फिल्डमा गएर टेस्टिङ दायरा बढिरहेछ। र यो सीसीएमसी स्थापना भए पश्चात र अहिलेको डाटा हेर्ने हो भने सीसीएमसी इस्टाब्लिस भइसकेपछि आजको दिनमा हामीले झन्डै 10,000 प्लस पिसिआरको टेस्ट गरिसकेका छौँ। त्यसमा अझ ऱ्यापिड आरडिडीको पनि टेस्ट इन्क्लुड भन्यो भने चाहिँ 41,000 प्लस नै नागिसकेको छ। जुन अहिले सार्क रिजनमै हामीले कोअर्डिनेट गर्न पर्दाखेरि चाहिँ सार्क रिजनमा हामी अरू इभन पाकिस्तान र इभन पाकिस्तान त होइन, बङ्गलादेशभन्दा हामी अझै अगाडि छौँ र अरू राष्ट्रहरूभन्दा पनि हामी त्यति धेरै पछाडि परेको अवस्था छैन। र यसको अलावा हामीले हाम्रो त्यहाँ मिडिया एन्ड आइटी हाउसबाट चाहिँ चैत 1 गतेबाट विभिन्न समयमा आएका टोलीहरूबाट उनीहरूको चाहिँ कल सिम कार्डहरू हामीले एनटिसीबाट 20,000 र 44,000 चाहिँ एनसेलबाट आएको सिमहरूलाई उहाँलाई ट्रेस गर्ने काम भएको छ। आजको दिनसम्म झन्डै 38,000 जनालाई चाहिँ हामीले फोन गरिसकेका छौँ। त्यसमध्ये 812 जना जति चाहिँ उनीहरूले सङ्क्रमणको विदेशबाट आएको भनेर भनेका छन्। त्यसमा रोग लागेको चाहिँ त्यस्तै 67 जतिको सङ्ख्यामा छ। भनेपछि यो अनुसारले हामीले त्यो सम्बन्धित हट जोनहरू को मान्छेलाई चाहिँ सङ्क्रमित एरिया छ तिनीहरूलाई कहाँ चाहिँ सम्बन्धित फर्दर टेस्टहरू आवश्यक छ भन्ने योजना आइडेन्टिफाई गर्नलाई त्यसैमा आधारित रहेर मेडिकल अप्सले चाहिँ टेस्टको दायराहरू बढाउँछ र अनि त्यो टेस्ट दायरा गर्नको लागि लजिस्टिक अपरेसनको मार्फत उनीहरूले डिमान्ड गर्ने हामीलाई हवाई साधन होस् अथवा स्थल साधनहरू, यातायातका साधनहरू हामीले उपलब्ध गराइरहेका छौँ। नेपाली सेना यसरी खटिरहँदा आवश्यक स्रोत साधन र जनशक्ति परिचालनमा अहिलेको अवस्थामा देखिएका चुनौती चाहिँ के हुन्? सबभन्दा पहिलो चुनौती भनेको चाहिँ यो कोभिड-19 को अहिले कुन चरणमा छौँ त, हामी कुन स्टेजमा छौँ, डब्लुएचओले जुन निर्धारण गरेको चुनौतीमा चाहिँ कुनमा छौँ, कुन चरणमा छौँ भन्ने कुरा यकिन गर्न गाह्रो छ। जस्तो अहिलेको अवस्थामा 52 जनालाई चाहिँ यो सङ्क्रमण देखिएको छ। त्यसमध्येमा चाहिँ 1 जना मात्रै जुन धनगढीको एउटा देवर भाउजूबाट चाहिँ सरेको भन्ने एउटा केस मात्रै कम्युनिटी ट्रान्समिसन त्यो देखेको छ। अब त्यो नै वास्तविक हो कि होइन त, त्यो यकिन गर्नलाई चाहिँ हामीले जबसम्म टेस्टको दायरा बढाउँदैन तबसम्म यकिन गर्न सकिँदैन। भनेपछि अहिलेको लागि हामी स्टेज कुनमा छौँ भन्ने मेन च्यालेन्ज त्यो हो। त्यस्तै अब हाम्रो म्याक्सिमम नम्बर अफ जुन अहिलेको सङ्क्रमणको मान्छे व्यक्तिहरू देखाएको छ जसमा चाहिँ
लक्षण देखिँदैन, असिम्प्टोमेटिक छन् भनेपछि तपाईँ हामी अहिले कुरा गर्दाखेरि पनि हामीसँगै पनि यो यसको रोगका लक्षण छ कि रोगको कीटाणुहरू छ कि भाइरस छ कि भन्ने कुराहरू हो भनेपछि त्यो यकिन गर्न पनि प्रब्लम हो। प्लस अनि अब अर्को मेजर प्रब्लम भनेको चाहिँ हामीसँग क्रिटिकल केयर फेसिलिटिजहरू जुन छ हाम्रो, यदि वर्स्ट केस सिनेरियोमा हाम्रो उपलब्ध भएको मेडिकल फेसिलिटिजहरूले आवश्यकता अनुसार त्यो सम्बन्धित बिरामीहरूलाई चाहिँ क्रिटिकल केयर फेसिलिटी दिन सक्ने अवस्था छ कि छैन त, त्यो क्यापेबिलिटी के छ त भने त्यो एउटा चाहिँ क्रिटिकल, त्यो चाहिँ एकदमै सर्टफल देखिन्छ। र अर्को फोर्थ च्यालेन्जेस मैले देखेको चाहिँ जस्तो विभिन्न निकायहरू, यो नेपाल सरकारले सुरु गरेको अभियानमा विभिन्न सरकारका विभिन्न मन्त्रालय निकायहरू आफ्नो सेक्टरबाट चाहिँ काम परिचालित छन्, यो यसको विरुद्धमा आफ्नो उसमा दिनरात लागिरहेका छन्। अब यसलाई चाहिँ इन्टर एजेन्सिज कोअपरेसनको लागि कलेक्टिभ रूपमा चाहिँ कोअर्डिनेसन गर्नको लागि आवश्यकता महसुस गरेर नै नेपाल सरकारले गत चैत 16 गते यो सिसिएमसी अप्स स्थापना गरेको हो। त्यो सिसिएमसी अप्सको तल्लो निकायमा प्रदेशमा पनि अनि अब स्थानीय लेभलमा पनि तिनीहरूको आफ्नै संरचनाहरू भइसकेको हुनाले त्यसलाई इफेक्टिभ रूपमा चाहिँ परिचालन गर्नको लागि एउटा अर्को च्यालेन्ज देख्छु मैले। त्यस्तै अब म्यान पावर, लजिस्टिक्स अनि अब स्वास्थ्य कर्मीहरूको अवस्था त अब त्यो त रुटिन सबैतिर भयो। बेसिकल्ली अहिले हामीले अर्को मेजर भन्नुपर्दाखेरि चाहिँ हामीसँग लिमिटेड रिसोर्सेसहरू छ। लिमिटेड रिसोर्सेसलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ यसलाई सेन्ट्रलाइज, हाम्रो आर्मीको टर्ममा चाहिँ सेन्ट्रलाइज कन्ट्रोल डिसेन्ट्रलाइज एक्जिक्युसन भन्छौँ। केन्द्रीकृतमा चाहिँ अब रिसोर्सेसहरूको चाहिँ किन सीमितता भएको हुनाले एउटा सबैको डाटा ब्याङ्क होल नेपालमा कसको के सामानहरू छ भन्ने एउटा सेन्ट्रलाइज डाटा अनि त्यसैमा आधारित रहेर जसलाई आवश्यकता छ अनि त्यसलाई चाहिँ कन्ट्रोलबाट मेकानिजमबाट चाहिँ उहाँहरूलाई डिस्ट्रिब्युट गरेर आवश्यक परेको स्थानमा डिस्ट्रिब्युट गर्न सकियोस्, ताकि अन्नेसरी कसैले होल्ड गरेर आफ्नो फ्युचरमा मलाई आवश्यक पर्छ भन्ने किसिमको जुन होल्डिङको ट्रेन्ड पनि कता कतै देखिया छ त्यो नहोस् भन्नको लागि चाहिँ सेन्ट्रलाइज कन्ट्रोल डिसेन्ट्रलाइज एक्जिक्युसनको कुरा पनि छ। अब अरू चाहिँ अब अर्को मेजर च्यालेन्जेस भनेको चाहिँ मैले देखेको जस्तो लकडाउनको जुन अहिले स्थिति बढिरहेको छ, यसबाट आउन सक्ने फ्युचरमा पर्न सक्ने सामाजिक च्यालेन्जेस भयो, आर्थिक च्यालेन्जेस भयो र अनि त्यसलाई मध्यनजर गर्दाखेरि चाहिँ यो दुईवटा त्यसबाट उत्पन्न हुन सक्ने सुरक्षा च्यालेन्जेसहरू पनि हुन सक्ला फ्युचरमा। त्यसलाई कसरी ब्यालेन्स गर्ने, स्वास्थ्यको स्थिति राख्ने यसलाई फर्स्ट प्रायोरिटी दिने कि हेल्थ सेक्टरलाई चाहिँ फर्स्ट प्रायोरिटी दिने, त्यो दुईटामा चाहिँ ब्यालेन्स गर्नुपर्ने देखिन्छ। अर्को मेजर च्यालेन्जेस भनेको चाहिँ यो विदेशमा जो बसिरहेका नेपालीहरू छन् उहाँहरूको अब राष्ट्र फर्किने सबैको धोको हुन्छ। नेपाल सरकारको पनि जिम्मेवारी हो, नेपाल सरकारले त्यसमा स्पष्ट निर्देशन लिएकै छ। अब फ्युचरमा उहाँहरूलाई सरकारले डिसिजन गरेर यदि उहाँहरूलाई फिर्ता ल्याउनु पर्ने अवस्था भएको खण्डमा त्यो मासमा त्यत्रो एमाउन्टमा मान्छेहरू आउँदाखेरि उहाँहरू आएर नेपालमा यदि कसैलाई सङ्क्रमण छ भने यहाँको स्वच्छ मानिसलाई चाहिँ थप सङ्क्रमित नगरोस् भन्ने किसिमको इन्स्योर गर्नको लागि हामीले के व्यवस्थाहरू गर्न सकिन्छ त, के गर्नुपर्छ त्यसको लागि। त्यस्तै साथै उहाँहरू अब आफ्नो कुनै विदेशमा बसेर रोजगारी गरिरहनु भएको छ, उहाँ स्वदेश फर्किनु भएपछि रोजगार नहोला, उहाँहरूले पठाइरहनु भएको रेमिट्यान्सले विभिन्न व्यक्तिहरू जुन पालन पोषण भइरहेको थियो त्यो नहोला। त्यसको हिसाबमा अब यसमा विभिन्न सेक्टर्सहरू जस्तो लाइक सरकारका विभिन्न निकायहरूले अब आफ्नो लेभलबाट चाहिँ प्लान्सहरू, कार्ययोजनाहरू चाहिँ तयार गरेर फ्युचरमा तयार गर्नुपर्ने जस्तो देख्छु। जस्तो यहाँले विदेशमा रहेका नेपालीहरू र सीमामा रहेका नेपालीहरूको कुरा उठाइहाल्नुभयो, यो विषयमा अन्य देशहरूमा रहेका आफ्ना नागरिकहरू प्लेन चार्टरै गरेर लगिरहेको अवस्थामा हामीले चाहिँ एउटा यही सीमामा रहेका नेपालीहरूलाई पनि व्यवस्थापन गर्न सकिरहेका छैनौँ। विदेशमा रहेका नेपालीहरूले आफ्नो देश फर्कन पाऊँ, सीमामा रहेका नेपालीहरू व्यवस्थितसँग आफ्नो देशभित्र जान पाऊँ भन्ने याचना गरिरहेको अवस्थामा यतातिर ध्यान नदिएको हो कि के हो? यो नेपाल सरकारले स्पष्ट यसमा निर्देशन लिएको छ। नेपाल सरकारले जो जहाँ छ त्यहीँ लकडाउनको अवस्थामा बस्ने भन्ने कुरा छ। त्यो निर्णयअनुसार अब जसले आफ्नो क्वारेन्टिनमा बस्नुपर्ने समय जुन समयावधि कम्प्लिट गरिसकेको छ, तपाईँले रिसेन्टली हिजो हो कि अस्ति एक आपसमा अब भारतीय टोलीहरू भारतमा गएको र नेपालीहरूभित्र आएको र उनीहरूले फेरि क्वारेन्टिन बस्नुपर्ने र उहाँहरूको चाहिँ अब त्यसको लागि चाहिँ प्रदेशहरूले आफ्नो योजना गरिरहेको छ। त्यसमा चाहिँ सम्बन्धितहरूलाई फेरि टेस्ट गरेर
उहाँहरूलाई चाहिँ टेस्ट गरेको एक दिनमा चाहिँ कुनै पनि सङ्क्रमणको लक्षण नदेखेको अवस्थामा सम्बन्धितकै आफ्नै जिल्लामा लिएर जाने, आफ्नो घर परिवारसँग बस्न दिने भन्ने हिसाबमा चाहिँ उहाँहरू आफै अहिले कति कसियस हुनुहुन्छ भने पहिला मेरो टेस्ट गराउनुहोस्, टेस्ट गरिसकेपछि मात्रै म उसमा चाहिँ फर्किन जान्छु भन्ने किसिमको पनि अनुरोधहरू आएछ। यो हिसाबमा चाहिँ के छ भने सरकारहरूले यसले कामै नगरिरहेको होइन, सरकारले काम गरिरहेको छ। प्रदेशहरूलाई पनि हाम्रो पृथनाहरूमा पनि त्यही किसिमको चाहिँ आवश्यक योजना तयार गर्नु भन्ने किसिमको चाहिँ छ। नेपाल सरकारले नेपाली सेनालाई स्वास्थ्य सामग्री, औषधि लगायतका सामग्रीहरू खरिद गर्नको लागि जिम्मा दियो। यो खरिद प्रक्रिया कहाँ पुग्यो? अब यो गत चैत 16 गते चाहिँ हामीलाई नेपाल सरकारको मन्त्री परिषदले के निर्णय गरेको थियो भन्दाखेरि स्वास्थ्य मन्त्रालयसँग समन्वय गरी रक्षा मन्त्रालयले नेपाली सेना मार्फत G2G को प्रक्रिया अपनाई स्वास्थ्य सामग्रीहरू खरिद गर्ने भन्ने थियो। त्यही अनुसार हाम्रो यो CCMC जुन अहिले मैले CCMC अप्सले चाहिँ नेसनल रिक्वायरमेन्ट तयार गर्यो, त्यसको लजिस्टिक अपरेसनले त्यही रिक्वायरमेन्टको आधारमा चाहिँ हामीले यो रक्षा मन्त्रालयलाई पत्रचार गरेर त्यसपछि गएको 27 गते चाहिँ हामीले भिडियो कन्फरेन्स गऱ्यौँ चाइनिज टोलीसँग। चाइनाको सरकारी निकाय, अब हामीले सरकारी निकायमा पर्टिकुलरली हामीले चाहिँ के टर्म्स अफ कन्डिसन राखेको थियो भने यसलाई चाहिँ पारदर्शी हुनु पऱ्यो, मितव्ययी हुनु पऱ्यो र बिचमा कोही पनि एजेन्टहरू हुनु छैन, जिरो कमिसन बेसिसमा भनेर हामीले टर्म्स अफ रेफरेन्सहरू दिएर सम्बन्धित देशलाई चाहिँ परराष्ट्र मन्त्रालय मार्फत चाहिँ के अरे पत्रचार भएको थियो। त्यसमा चाहिँ त्यही हिसाबको हाम्रो पत्रको जवाफ दिएर पर्टिकुलरली हामीले 5वटा देशलाई चाहिँ लेखेका थियौँ। चीन, भारत, त्यसपछि अनि सिङ्गापुर, इजरायल र दक्षिण कोरिया थियो। त्यसमध्ये इन्डिया र चीनबाट चाहिँ आएको उनीहरूले चाहिँ 29 गते एउटा प्रपोजल पठाएको थियो। त्यो प्रपोजल खोलिसकेपछि चाहिँ हामीले फर्दर प्रोसेसर चाहिँ अगाडि बढायौँ। आजको अवस्थामा आइपुग्दाखेरि हामीले 7 गते चाइनाको एउटा सिनोफर्म भन्ने सरकारी कम्पनीसँग उहाँको एग्रिमेन्ट साइन भएको छ। उहाँहरूलाई $1,84,41,706 चाहिँ पठाइएको छ। भनेपछि अहिले यी सामग्रीहरू भारत र चाइनाबाट आउँदैछ। जस्तो यही खरिद प्रक्रियामा योभन्दा पहिला ओम्नी ग्रुप भन्ने विवादमा पर्यो। त्यसपछि सरकारले मन्त्री परिषदको निर्णय मार्फत सेनालाई जिम्मा दियो। सेनालाई जिम्मा दिएपछि व्यापक विरोध पनि भयो। यसमा चाहिँ सेनालाई दिन हुँदैन भन्ने विवादहरू निस्किए। यसमा सङ्गठन र यहाँको तर्फबाट कसरी प्रश्न पार्न चाहनुहुन्छ? पोलिटिकल डिसिजन्स भएको हुनाले हामीले त्यसमा त्यो टिप्पणी गर्नुपर्ने चाहिँ केही जरुरी देखिएन र रह्यो नेपाल सरकारको डिसिजनको कुराको हकमा नै नेपाली सेना चाहिँ राष्ट्रको एउटा संयन्त्र हो, नेपाली राष्ट्रकै एउटा अङ्ग भएको हुनाले र संविधानको धारा 267 को दफा 4 मा उल्लेख भए अनुसार नेपाली सेनालाई नेपाल सरकारले सङ्घीय कानुन मुताबिक विपद व्यवस्थापनको कार्यमा पनि युज गर्न पाउने जुन प्रावधान छ, संविधानमा त हामीलाई प्राप्त भएको जिम्मेवारीलाई हामीले यसलाई अब जिम्मेवारी विगतमा पनि निभाउँदै आएको हौँ, त्यसलाई चाहिँ निभाउँदै आउने छौँ। प्लस फ्युचरमा भन्दा यो चाहिँ अहिलेको अवस्था भनेको के भन्दाखेरि यो सम्पूर्ण नेपाली जनताहरूको स्वास्थ्यसँग रिलेटेड कुरा हो। अहिलेको अवस्थामा हामीले त एन्ड स्टेट हामीले के को लागि गरिरहेछौँ, कसको लागि गरिरहेको छ भन्ने त्यसलाई चाहिँ बढी महत्त्व हुन्छ र हामीले चाहिँ नेपाल सरकारले संविधान त हामीलाई जुनसुकै जिम्मेवारी दिए पनि हामी जहिले पनि निर्वाह गरेर आइरहेको हो। त्यही अनुसार हामी सधैँ नै जिम्मेवारी निर्वाह गर्नको लागि चाहिँ तयारी छौँ। यो कुरामा बहस र विवाद गरिरहनु पर्ने आवश्यकता देखिएन। हजुर, मन्त्री परिषदको निर्णय क्लियरली पढ्नुभयो भने नेपाली सेनालाई मात्रै दिएको पर्टिकुलरली जिम्मा त्यो होइन, किनभने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग समन्वय गरी रक्षा मन्त्रालयले नेपाली सेना मार्फत G2G को प्रक्रिया भनेपछि यसमा त विभिन्न स्टेक होल्डर्सहरू युज छन्। विभिन्न मन्त्रालयहरूसँग सहज समन्वयमा नेपाली सेनाले चाहिँ एउटा सहजकर्ताको भूमिका मात्रै निर्वाह गरेको हो। यी सामग्रीको लागत भन्न मिल्छ? $1,84,41,706 हो। त्यो चाहिँ चाइनाबाट ल्याउने सामानको प्राइस हो ठ्याक्कै। र त्यस्तै इन्डियाबाट ल्याउने 53वटा विभिन्न प्रकारको औषधि, उहाँहरूबाट चाहिँ औषधि उपकरण, स्वास्थ्य उपकरण छैन, औषधिहरू मात्रै छन्। त्यो 53वटा विभिन्न किसिमको औषधिहरू चाहिँ विशेषतः जब हाम्रो स्टेज अलिकति हाई भइसकेपछि हाम्रो बिरामीहरूलाई चाहिँ उपचारको लागि युज हुने औषधिहरू पर्टिकुलरली त्यसमा छन्। त्यो 53वटा औषधिको पनि करिब $1,50,00,000 आइसी। अनुमानित नेपालमा कहिलेसम्म यी सामग्रीहरू उपलब्ध हुन्छ त? अब अहिलेको हिसाबमा
चाइनिजले क्रिटिकल आइटम्सहरू त्यही 7 दिनदेखि 10 दिनको भित्र भनेको हो। अब अहिले हामी जुन व्यवस्थापकीय जुन प्रोसिजरहरू हामीले फलो गरिरहेछ त्यसलाई हामीले अब सार्वजनिक खरिद ऐन मुताबिक काम त्यसलाई टेकेर काम गर्नुपर्ने हुन्छ। त्यही नीति त्यसैलाई फलो गरिरहँदाखेरि हामीलाई अलिक केही समय लागेको जस्तो देखियो। प्लस अनि फेरि यो काम गरिरहँदाखेरि विभिन्न निकायहरूसँग कोअर्डिनेसन पनि गर्नु पर्यो। जस्तो हाम्रो तालु गड्डा भनेर रक्षा मन्त्रालय हो। रक्षा मन्त्रालयलाई हामीले पत्राचार गरेर अर्थ मन्त्रालयसँग बजेट माग्ने कामदेखि लिएर फेरि परराष्ट्र मन्त्रालय मार्फत चाहिँ सम्बन्धित देशको परराष्ट्र मन्त्रालय अनि हाम्रो एम्बेसी गर्दाखेरि जुन यो चेनहरू छ विभिन्न पत्राचारहरू गर्दाखेरि यो टाइमहरू गइरहेको हो। तर सामानहरू चाहिँ क्रिटिकल आइटम्सहरू चाहिँ रेडिली एभाइलेबल छ। र अहिले रिसेन्टली एउटा हाम्रो प्रब्लम के छ भने गएको 10 अप्रिलबाट चीन सरकारले चाहिँ यो जति पनि सामग्रीहरू मेडिकलका सामग्रीहरू बाहिर निर्यात हुन्छन् त्यसको लागि चाहिँ स्पेसल सर्टिफिकेट एउटा इस्यु भएर अनि भन्सारमा स्पेसल चेक गरिसकेपछि मात्रै निर्यात गर्ने अथोरिटी दिएको छ। यो चीनबाट निर्यात भएका विभिन्न सामग्रीहरू नक्कली भए यस्तो भयो भन्ने हिसाबको विभिन्न आक्षेपहरूको कारणले गर्दा चाहिँ सरकारले एउटा यस्तो कडाई व्यवस्था गरेको छ। त्यो चाहिँ क्वालिटी एस्योर गर्नको लागि। त्यो हिसाबले चाहिँ एउटा कस्टममा सामान क्लियर गर्नको लागि मिनिमम के अरे म्याक्सिमम 72 घन्टासम्म लाग्न सक्ने भन्ने हामीलाई जानकारी भएको छ। यसको मतलब अब केही दिनमै यी सामग्रीहरू नेपालमा भित्रिन्छ भन्दाखेरि एराउन्ड 10-11 दिन 12 दिनसम्म भनौँ हाम्रो डिपोमा चाहिँ सामानहरू डिप्लोय हुन्छ। एग्रिमेन्ट भइसकेको अवस्थामा एग्रिमेन्ट अहिलेसम्म भएको छैन। एग्रिमेन्ट चाहिँ मोस्ट लाइकली आज एग्रिमेन्ट हुन्छ होला। भनेपछि क्रिटिकल आइटम चाहिँ फ्लाइटबाट आउँछ, अरू बाँकी सामानहरू चाहिँ ग्राउन्डबाट आउँछ भन्ने कुरा। CCMC OPS अर्थात् क्राइसिस म्यानेजमेन्ट सेन्टर अपरेसन अन्तर्गत नेपाली सेनाले कोरोना विरुद्धको अलावा अन्य कुन विपदका कार्यहरूमा अहिले संलग्न छ र केही दिन पहिला अन्नपूर्ण पदमार्गमा गएका 4 जना कोरियन पर्यटक र 3 जना नेपाली गाइडको हिम पहिरोमा परि दुःखद निधन भयो भन्ने पनि सुनिन आयो र त्यसमा खोज तथा उद्धारमा पोखरा स्थित रेन्जर बटालियन गण त्यहाँ उद्धारमा गएको थियो। यसको घटना प्रकृति र कसरी उद्धारमा संलग्न भयो एकदम छोटोमा बताइदिनुहोस् न। फ्युचरमा आउन सक्ने विपदहरू जस्तो बाढी पहिरो अनि अर्थक्वेकहरूलाई पनि हामीले मध्यनजर राखेर तालिमहरू चाहिँ गरिरहेछौँ र सोही सम्बन्धमा यो गत माघ 3 गते चाहिँ उनीहरूको यो अन्नपूर्ण सेक्टरमा चाहिँ हराइरहेको कोरियन नागरिक र नेपाली नागरिकहरूको विषयमा चाहिँ हामीले तत्कालीन त्यति बेला पनि खोज गरेका थियौँ। तर त्यसमा हिउँको धेरै तल चाहिँ उहाँहरूको बडीहरू चाहिँ दबेको हुनाले चाहिँ हामीले चाहिँ त्यो ट्रेस गर्न सकेको अवस्था थिएन। 2 दिन अगाडि चाहिँ एउटा लोकल्सहरूले चाहिँ त्यहाँ लास देखियो भन्ने जानकारी भएपछि हाम्रो विशेष सुरक्षा बाहिनी अन्तर्गतको रेन्जर गन नम्बर 3 रेजिमेन्ट जुन पोखरामा तैनात छ उहाँको टोलीहरूलाई चाहिँ अनि हामीले त्यहाँ परिचालन गरेर सुरुको दिनमा चाहिँ 2टा बडी ल्यायौँ जुन चाहिँ अहिले काठमाडौँमा आइसकेको अवस्था छ। त्यसपछि हिजो पनि फेरि एउटा सबभन्दा पहिला नेपाली एउटा धादिङको एउटा नेपाली हामीले निकालेका थियौँ। त्यसपछि 2 जना विदेशीहरू पनि निकाल्यौँ। त्यसै हिजो चाहिँ एउटा विदेशीको गर्दैछौँ। अब अझै हराइरहेकोमा चाहिँ एउटा नेपाली र एउटा विदेशीको ऊ चाहिँ बाँकी छ। यो पर्टिकुलरली भन्नुपर्दाखेरि के छ भन्दा यो हाम्रो रेन्जर गणको एउटा स्पेसल खास खासियत हो। हाम्रो रेन्जर गणलाई चाहिँ विशेष विपद व्यवस्थापन कार्यमा प्रत्यक्ष रूपमा विगतमा पनि 2072 को भूकम्प होस् अनि हाम्रो पर्यटन तथा नागरिक उड्डयन मन्त्री एक्सपायर हुँदाखेरि डेड बडी निकाल्दाको रेस्क्यु होस् इभन बाढी पहिरो जस्तो विभिन्न कामहरूमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीले उनीहरूको स्पेसियालिटीको आधारमा युज गरिरहेको छ। अलि फरक प्रसङ्ग काठमाडौँ तराई मधेस द्रुतमार्ग अर्थात् फास्ट ट्र्याकको सुपरभिजन तथा परामर्श छनौट सम्बन्धी खरिद प्रक्रिया नेपाली सेनाले हतारोमा सम्पन्न गर्न लाग्यो भन्ने यसमा पनि विवाद देखियो। यसमा सेनाको बदनियत भयो भन्ने आरोपहरू पनि सेनालाई लाग्यो। सत्यता के हो? सबभन्दा पहिला त त्यो हतारो गर्यो भन्ने कुरा नै मैले यो सत्यता छैन। यो हामीले होल प्रोसेस नै अश्विन 7 गतेबाट पहिला गोरखापत्रमा चाहिँ हामीले जब यो 17 गतेबाट राइजिङ नेपालमा सूचना निकालेर हामीले प्रोसेस सुरु भएको हो। त्यसपछि चाहिँ सुरुमा 22वटा कम्पनीहरू थिए। 22वटा कम्पनी यिनीहरूलाई चाहिँ अनि हामीले माघ 3 गते यिनीहरू 22वटा कम्पनी मध्येबाट चाहिँ 6वटा कम्पनी सेलेक्ट भए। 6वटा कम्पनी मध्येमा चाहिँ एउटा कम्पनीले अप्ट आउट गर्यो र बाँकी रहेको 5वटा कम्पनीलाई उनीहरूसँग चाहिँ रिक्वेस्ट फर प्रपोजल माग्यौँ। तिनीहरूको टेक्निकल इभ्यालुएसन र फाइनेन्सियल इभ्यालुएसन दुईटै RFP माग्यौँ। त्यो RFP हामीले माघ 3 गतेबाट अनि
प्राप्त भएको टेक्निकल इस्यु चाहिँ टेक्निकल एस्पेक्टको आरएफपी चाहिँ माघ 3 गतेबाट चाहिँ हामीले इभ्यालुएसन सुरु गऱ्यौँ र माघ 3 गतेबाट सुरु गरेको इभ्यालुएसन चाहिँ हामीले चैत 3 गते चाहिँ त्यसको टेक्निकल इभ्यालुएसन कम्प्लिट भयो। त्यो टेक्निकल इभ्यालुएसन कम्प्लिट भएपछि त्यसमा 5वटा कम्पनी मध्येमा चाहिँ 2टाको चाहिँ उनीहरू थ्रु भए सार्वजनिक खरिद ऐन मुताबिकमा सबै डकुमेन्ट्सहरू चाहिँ कम्प्लिट भएको भन्ने देखियो। 3टा कम्पनीहरूको सर्टन केही प्रब्लम्सहरू भएको त्यसमा चाहिँ एउटाको चाहिँ ट्याक्स क्लियरेन्स नभएको र अर्को 2टाको चाहिँ पावर अफ अटर्नी चाहिँ नमिलेको भनेर सम्बन्धित उहाँहरूलाई नै अनि 3 गते नै सम्बन्धित कम्पनीहरूलाई बाँकी 3टा कम्पनीहरूलाई पनि जानकारी गराएर तपाईँहरूको यो कारणले चाहिँ यस्तो भएको हो त्यस कारण तपाईँहरू चाहिँ सेलेक्ट भएन भनेर जानकारी गराएर अनि 3 गतेबाट अर्को 15 दिन जुन सार्वजनिक खरिद ऐन नियम व्यवस्था मुताबिक 15 दिनपछि चाहिँ हामीले यो फाइनेन्सियल एस्पेक्ट खोल्नुपर्ने भएको हुनाले 15 दिन अनि चैत 18 गते भनेर डिक्लेयर गरेको हो। मान्छेले हतारो भने त अब हामीले अश्विन 17 गतेबाट सुरु गरेको प्रोसेस हो। उनीहरूले जुन त्यो लेटर अफ इन्टेन्ट हामीले के अरे लेटर अफ इन्ट्रेस्ट एक्सप्रेसन अफ इन्ट्रेस्ट माग्दाखेरि र आरएफपी उनीहरूले मागमा बुझाउँदाखेरि नै सिलबन्दी जुन फाइनेन्सियल र टेक्निकल दुइटै उहाँहरूले चाहिँ सम्बन्धितहरूले दिएको डकुमेन्ट हो। त्यति बेला नै डकुमेन्ट कम्प्लिट भइसकेको हो। अहिलेको यो प्रक्रियामा कुन देशको कुन चाहिँ कम्पनी चाहिँ छानियो त? यो युसिन इन्जिनियरिङ कर्पोरेसन कोरियन जेभी जोइन्ट भेन्चरको कम्पनीलाई चाहिँ सिलेक्ट भएको हो भनेर हामीले उहाँलाई पत्र लेख्यौँ। त्यसपछि सुरुमा चाहिँ हामीले के अरे भने उसलाई 3 गते चाहिँ अब हामीले इभ्यालुएसन फाइनेन्सियल इभ्यालुएसन गऱ्यौँ। अब यहाँ धेरै कुराहरू निक्ल्यो जस्तो लकडाउनको पिरियडमा चाहिँ गऱ्यो भन्ने कुरा आयो। सार्वजनिक खरिद के अरे अनुगमन कार्यालयबाट एउटा पत्र आउँदै पनि कुनै कारवाही नगर्नु भनेर भन्ने हुन चाहिँ तर तपाईँले त्यो चिठी उहाँले लेखेको चिठी यदि पढ्नुभयो भने त्यसमा सम्बन्धित कार्यालयले आवश्यकता महसुस गरेको खण्डमा यो उसलाई चाहिँ जति पनि प्रक्रियाहरूलाई चाहिँ थप एक्सटेन्ड गर्न सकिनेछ भनेर उल्लेख गर्नुभएको छ। सबैभन्दा आधुनिक र काठमाडौँबाट तराई एकदम छिट्टो पुगिने मार्ग भनिएको छ। यो कहिले सिद्धिन्छ र यसको लागत कति हो? 2081 सालको असाढ मसान्तसम्म चाहिँ हामीले यो हस्तान्तरण गर्ने कम्प्लिट गर्ने योजना छ। त्यही योजना मुताबिक हामीले 11वटा क्लस्टर बनाएर कामहरू भइरहेछ। यसको टोटल कस्ट चाहिँ त्यही 1 खरब 75 अरबको रहेको छ। नेपाली सेनाले संविधान विपरीत आफ्नो कामभन्दा पनि गैर सैनिक काममा चाहिँ सेना व्यस्त भयो, व्यावसायिकतातिर सेना ढल्कियो भन्ने आरोप पनि बारम्बार सुनिन थालेको छ। यसमा यी कुराहरूको बारेमा सङ्गठनले कसरी सोचेको छ? सङ्गठनको प्रष्ट विचार? नेपाली सेनाले संविधान विपरीत न विगतमा कुनै कार्य गरेको थियो न भविष्यमा कुनै कारवाही नै त्यस्तो गर्नेछ। जति पनि विषयहरू आएको छ यसमा चाहिँ हामीले नेपाली सेनाले सकारात्मक रूपमा लिएको छ। संविधान बमोजिम कानुन सम्मत नै गर्दै आएको छ र गैर सैनिक कुनै पनि प्रकृतिको काम गरेको छ भने पनि त्यो पनि सैनिक हाम्रो के अरे संविधान मुताबिक नै गरिरहेको काम हो। सैनिक ऐनले नै के स्पष्ट प्रावधान राखेको छ भने नेपाली सेनाको स्वामित्वमा रहेको कुनै पनि इलाकामा चाहिँ कल्याणकारी कार्यले नेपाली सेनासँग सम्झौता गरी यस्ता आयमूलक कार्यहरू चाहिँ सञ्चालन गर्न पाउने छ भनेर सैनिक ऐनमा स्पष्ट व्यवस्था छ। फरक प्रश्न, नेपाली सेनामा जागिर खानका लागि व्यवहारिकता भएन, समावेशता देखिएन र भर्ना छनौटमा भनसुन चल्छ भन्ने विभिन्न कुराहरू पनि आउँछ। यसको सत्यता के हो? यो सत्य छैन। अचेल नेपाली सेनामा भर्नामा मात्रै होइन अरू इभन शान्ति पहिला विगतमा भनौँ न जुन आक्षेप आउने गर्ने थियो भनसुन नभइकन केही पनि हुँदैन भन्ने कुरा अहिले हाल चिफ साहबले आफ्नो सर्भिस बहाली गरेपछि चाहिँ यो भनसुन भन्ने प्रक्रिया टोटल्ली अहिले हामीले यसलाई चाहिँ कुनै पनि निर्मूलै भइसक्यो भन्दा अवस्था पनि छ। भर्नामा हामीले एकदम यसलाई चाहिँ भनौँ न फ्री एन्ड फेयर हुनको लागि चाहिँ इभन पहिला अब जस्तो भर्ना हुन आउने मान्छेहरूको चाहिँ बायोमेट्रिक उनीहरूको फिङ्गर प्रिन्ट्सहरू लिएर त्यसलाई चाहिँ प्रत्येक जाँचहरूमा चाहिँ यकिन गर्ने काम भयो, त्यो एउटा लागू गरेको छ। र प्लस अनि भर्ना हुन आउने मान्छेहरूलाई चाहिँ उहाँहरूलाई अवेर गराउने तपाईँहरूलाई कसैले एप्रोच गर्यो पैसा माग्यो भन्ने कुरा चाहिँ जानकारी गराउनु भन्ने टोल फ्री नम्बरहरू पनि दिइएको छ। त्यसको अलावा भर्ना लिने मान्छेहरूलाई पनि कबुलियतनामा गरिरहेको यो अब यसमा चाहिँ म कुनै किसिमको त्यस्तो उसमा इन्भल्भ हुन्न भन्ने किसिमको कबुलियतनामा पनि छ ताकि पछि कसैले आरोप लगायो भने उहाँहरूलाई कारवाही गर्न सकियोस् भन्ने हिसाबमा छ। र रिसेन्टली गएको 4-5 महिना अगाडि सुर्खेतमा केही व्यक्तिहरू कारवाही
भएको अवस्था पनि छ। त्यसमा इभन सिभिलियनहरूले पनि इन्भल्भ छन्। हाम्रो नेपाली सेनाको टोलीहरू पनि केही इन्भल्भ भएको देखिएको छ। तिनीहरू अहिले अदालतमा उनीहरू आफ्नो पेशी गरिरहेका छन्। अब हाम्रो कुरा के छ भने हाम्रो कानुनमा भएको व्यवस्था अनुसार लोकसेवा आयोगको अब प्रत्यक्ष सहभागितामा नियन्त्रण हुन्छ। रक्षा मन्त्रालयको रक्षा सचिवज्यू नै आफै प्रतिनिधि हुनुहुन्छ। त्यहाँदेखि हामीलाई त अहिले यसै पनि खाली छ भनौँ न, नेपाली सेनामा प्रशस्त सङ्ख्याहरू खाली भएको हुनाले हामीले त म्याक्सिमम् योग्य व्यक्तिहरू चाहिँ आओस् भन्ने हिसाबमा इभन हामीले तराईमा जस्तो विभिन्न भर्नाहरूको लागि चाहिँ क्लासेसहरू पनि हामीले अवेरनेस यस्तो हुन्छ, जाँचमा यस्तो हुन्छ, तपाईँहरूले यसरी प्रिपेयर गर्नुपर्छ भन्ने किसिमको पनि अवेर गराइरहेको अवस्था पनि छ। त्यसकारण अहिले नेपाली सेनामा समावेशी भएन, यो भएन भन्ने कुराहरू चाहिँ त्यो हल्ला मात्रै हो र भन्छुन गर्नुपर्ने कुरा चाहिँ यो टोटल्ली गलत हो। अहिले चाहिँ कुनै पनि भन्छुन चल्दैन। अब अन्तिममा मुलुक अहिले निकै संवेदनशील अवस्थामा छ। यो अवस्थामा नेपाली सेनाको तर्फबाट आम नागरिकलाई के सन्देश दिन चाहन्छ? सङ्गठनको तर्फबाट चाहिँ हामी आम नागरिकलाई चाहिँ यो विश्वास दिलाउन चाहन्छौँ कि आइपर्ने सङ्कटमा जनता र राष्ट्रको हितका लागि निर्विघ्न रूपमा चाहिँ हामी साथमा उपस्थित हुन्छौँ र यस कार्यमा नेपाली सेनालाई आफूलाई प्राप्त जिम्मेवारी र भूमिकाहरू कुशलतापूर्वक निर्वाह गर्न सधैँ तयार रहेको छ, प्रतिबद्ध छ भन्ने जानकारी गराउन चाहन्छु। यहाँको महत्त्वपूर्ण भनाइ र समयको लागि धेरै धेरै धन्यवाद। नेपाली सेनाको बारेमा विभिन्न दुविधाहरू निक्लिन सक्ने कुराहरूलाई चाहिँ क्लियर गर्ने मौका दिनुभयो, त्यसको लागि AP1 न्युज टिभीलाई धन्यवाद। सम्मानित पेसामध्ये एक नेपाली सेना आन्तरिक तथा बाह्य सुरक्षा, विपद व्यवस्थापन, त्यस्तै द्वन्द्वग्रस्त मुलुकको शान्ति स्थापनार्थ विकास निर्माणमा खटिएका नेपाली सेनालाई सकेसम्म विवाद मुक्त नै राख्नु आजको आवश्यकता हो। त्यस्तै नेपाली सेनाले पनि सङ्गठनको आचार संहिता र अनुशासनभित्र रहेर काम गर्नुपर्ने देखिन्छ। क्यामेरा पर्सन निरन बाणा र मनोज बस्नेतका साथमा मनोज जोशी, जङ्गी अड्डा, काठमाडौँ।